यहाँबाट सुरु छ न्यू क्यासलसम्म 250 किलोमिटरको टोटल ड्राइभ हो। अनि SP4 यिनीहरूले आज के हो यो सर्ट प्लेटफर्मको एउटा मात्र डब्बा छ अट त्यो प्लेटफर्म SP1ले एउटा मात्र डब्बा अट छ हामी जाने एउटा मात्र होइन कोटारा होइन पुग्ने त त्यहीँ गएपछि त्यहाँ देखिन्छ क्या ठाउँहरू डाइरेक्सनहरू डेस्टिनेसन यहाँ देखाएको छैन क्या त्यही भएर देखिँदैन बुझ्यो नि भन्छ गुगलले देखाउँदैन खोला कति हिँड यो यसको लेभल हुन्छ यो तल हुन्छ त्यही त त्यहाँ जाम भनेको त्यही भएर तलै पुर्याउँ छ अहिले देखिँदैन एकछिन खोइ त खोलै देखिन नि त्यहाँ देखिँदै अब उता देखि नानी लास्ट ठुलो छ अरे कोसी ब्यारेज भएछ अरे कोसी ब्यारेज सही छ क्या उता चाहिँ क्या दामी क्या Wondabayne चिकन एउटा मात्र हट्ने रहेछ ल यहाँ र नि यत्रै छ क्या हट्ने नि लिसिन्छ पहिले ट्याप ट्याप हान्नु न ट्याप ट्याप पहिले ट्याप हान्नु पर्छ अनि त हिरो पोज भइहाल्यो नि प्लेटफर्मको बिचमा यसरी हिँड्न पाएन ट्र्याकको बिचमा क्या त्यही भनेको दामी रहेछ यार यो ठाउँ चाहिँ कसम यहाँ फोटै हान्दिने दामी ठाउँ छ त ल है त हामी 2.5 किलोमिटर गएपछि बाटो छुट्टिन्छ गिराकुल जाने र पटङ्गा जाने अनि त्यसपछि अब होइन एउटा ट्र्याक पक्रेर हामी पाइल्स क्रिक भन्नेसम्म पुग्छौँ जस्तो यो 9 किलोमिटर छ नि हामी जाने चाहिँ 7 किलोमिटर हो म्यापमै नभएको ठाउँ छ नि हामी उकालो हिँडि सुरु छ के हो तर सिन चाहिँ दामी क्या है खोलाको छेउछेउबाट ट्रेकिङ जस्तो हुने रहेछ अब चाहिँ हामी कपडा सडा फेरि कट्टु सट्टु लगाएर होइन जानलाई रेडी भएको माकुराको जालोको होइन मान्छे आउँदैन नि त्यति ए वाइल थाके जस्तो हुँदो रहेछ भाले होइन नि तर घाम नलाएर सही भएको छ यार छायाले ठ्याक्कै छेकिरहेछ नि त घाम दामी छ त्यस प्रतीक अल गुड
बिस्तारे नेपाल पुगे जस्तो लागेन डुक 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 ओयो उकालो गडेसी रोक्ने हेर त 400 मिटर मा के रेस्ट पॉइंट तिमी धेरै छिटो बस्यो फाइलहरु पनि बसेको छैन नि त्यो बेला दियो है दियो ल यो पॉइंट चाहिँ दामी रहेछ यार के यो ढुङ्गाको वडा टाइपको हो क्या ओइच सही रहेछ यिनीहरूले ढुङ्गालाई यस्तरी बनाइदिएको यो हेर न सही सही बाटो 100 मिटर तर यतिकै बाटो कति छ अब कति कति मिटर यो चाहिँ उयो गर्ने रहेछ है टक्क क्याम्पिङै गरेर बस्छ ठाउँ टेन्सन गर्नु नि ठिक्क रहेछ ठाउँ आगे वाले ऐसे सोल्टी अरे पार शुरू हाँ यहाँ बड़ा की आगे वाले ना पाइने ना कुकर लाने पाइने ना अन क्या वाले पाइने नहीं टेंट डालना पाइने अन तेरी कौन है तो भाई चित क्या वाले ना बता आई ना तेरे दोर से नहीं था वो टाइम देना मन्ने पे बाइक उधर मान लेने से बाढ़ दे रहा सही लाये रियली सही मानो थिया देखो प्रतीक हिरो रहेछ नि अझै नि खैरियार भन्दा नेपालीको जिन अझै रहेछ त्यो त के उयो हो क्या यो किरा लाग्छ यसरी अँ किराले रगत यहाँ यस्तो हुन्छ रगत निस्किन्छ नि यसरी मुजी कालो डर त्यही त यो रगत डर्छ क्या यो पछि गम हो यार यो होइन ब्लड उड्यो ब्लड उड्यो हो रेड ब्लड ब्लड उड्यो रेड ब्लड उड्यो हिजो मैले गीत बनाएको सही अनि लिएर जाउँ न सबै सामान लिएर जाउँ त्यहाँ गएर आनन्द लिउँ आमा टाउको है टाउको टाउको जाली रहेछ मेरो मुहमा पर्दै गयो तेरो सुबह लास्ट आइदियो भ्यू चाहिँ दामी छ नि त आकाश पनि हेर न ल दामी आकाश पनि शीतल छ कि हुँ त्यहाँ दामी खाउँछु एसपोर्ट ओए एसपोर्ट गर्ने एसपोर्टमा आइपुग्यो यहीँ बस्ने हो कि अझ तल जाने होइन यो भन्दा तल नजाउनु प्रतीक के भयो यार तिमीलाई ठगेला यस्तो छ चक्लेट इज द सिक्रेट अफ आवर इनर्जी हो तिमी कहिले अगाडि आयो होइन मेरो चारजना थियौँ फर्स्ट वक द फायर ट्रेल एन्ड देन फायर अ ब्लन्ट अन द ट्रेल थ्याङ्क अस लेटर भनेर हान्दै थियो साइन साइन पनि त्यसपछि एमआर प्लस निल वन्डाबायन टु सोमर्सबी जाँदै रहेछ नि उनीहरू होइन सोमर्सबीसम्म अनि त्यसपछि डेस्टिनेसन चाहिँ न्यू क्यासल रहेछ उनीहरूको न्यू क्यासलसम्म हिँड्ने सोच रहेछ पर्फेक्ट डे के हो डियर डे फर अ हाइक वी लिभ सोमर्सबी वन्डाबायन ह्याप्पी डेज केट प्लस जेस कपालहरू एन प्लस के थियो एसएन एज डे फाइभ बा पाँचौँ दिन रहेछ ग्रेट सिनेरी रिची एन्ड विरी आना वन्डाबायन गर्ल्स ब्रिगेड 4:10 आज होइन नि है क्लोजेमा ज्याकी लिडिया डेनियल डेनी इभ ग्राहम त्यसपछि अब हाम्रो एकैचोटि अब हाम्रो हुन्छ आज लेखिन्छ भरे लेख्दाखेरि फर्केर आउँदा लेख्ने हो ल यो चाहिँ पछि आएर खजाना रहेछ धेरै खजाना टाइपले राखेको छ सही रहेछ यहाँ तर एक्टिङ दिएको अरे दामी छ यहाँ तर सिन चाहिँ बाबा ब्रो बेस्ट भ्यू फ्रम दिस प्लेस हो र तर यहाँबाट हल्का छ के अरे उताको देखाएको छ नि त उताबाट देखाएको थियो तलबाट ठिक्क धेर दामी छ यो चाहिँ तल पुखेर त्यहाँ बसेर फोटो खिच्छ दामी हुन्थ्यो नि सुब त्यहाँ त त्यहाँ बस्छ होइन मुनि चाहिँ खोला टाइपको होइन तर रुख हुन्छ क्या तर त्यो एङ्गल मिलाएर प्रोजेक्टले दामी हाल्नु पऱ्यो प्रतीक
ए भिडियोमा चाहिँ देख्दो रहेछ नि अलिक यार गाडीहरू चलेको हल्का देख्दो रहेछ खोइ त्यो टल क्याट हौ ए बाटै हो यार त्यो पानी भन्ने आउँछ यो खास पानी हो त्यो ढुङ्गामा बढी नै आइसक्यो बढी आइसक्यो बढी आइसक्यो अब कति किलोमिटर छ तराईहरूको बाटो हुन्छ नि त्यो बाइक कुर्नुखेरि कहाँ पुग्छ यसको राम्रो बिस्तारै त्यो त भयो लच्किने रे हजुर यो चाहिँ सही लाग्यो क्या यो है बाटै सही के सही यो बाटो इङ्ग्लिस फिल्मको उयो हुन्छ नि इङ्ग्लिस फिल्ममा त्यो पुल नभएर यस्तो दौडाइराख्दा हुन्छ सिधै ढुङ्गा चिप्लिन्छ भयो ढुङ्गा चिप्लिन्छ नि त हामी चाहिँ कहाँ जाने फाइल्स क्रिक त्यस पछाडि कारियोङ जिराकुल पिकनिक एरिया यता ग्रेट नर्थ वक यताउता यता कहिले रहेछ त अब हामी कति मिनट भयो बाबाले रहेछ त गुफै जस्तो बाटो के अरे अब यो कन्फ्युज हो भन्छ अझै टाइम नै पाएको छ गुफै छ त यार यो त सही गुफा रहेछ क्या शीतल है सुबोधलाई अब हामी पुरै कन्फ्युजनमा हिँडिरहेको छ कि दामी रहेछ सही छ है पाइल्स क्रू लुप हामी यहाँ जान्छ फोर किलोमिटर ओ हामी अर्कै बाटो आयो नि अझ चार किलोमिटर भन्छ त होइन टोटल हो क्या ए त्यसको एरिया हामी चाहिँ अहिले कहाँ छौँ खोइ युआर हेयर भनेको छ गिराकुल पिकनिक एरिया पाइल्स क्रिक लुप ट्र्याक यहीँ छ क्या मलाई यही ट्र्याक हो गिराकुलबाट हामी गिराकुल नजिकै आइसक्यौँ कि अब यहाँबाट पाइल्स क्रिक लुपको ट्र्याक हो पाइल्स क्रिक उयो उयो नै कट्दैछ नि के भन्छ हामी यताबाट कसरी आयौँ हो हामी यो राइफल रेन्ज छोडेर यताबाट आएको हो र कहाँबाट यता हामी उयाँ है वन्डाबाइनबाट चढ्यो होइन खोला सोला भन्छ हेर न वन्डाबाइनबाट अनि यता नगइकन यता आयौँ है त्यहाँबाट यहाँ आइसकेछौँ हामी मलाई ल यार हामी लास्ट टाइम टाढा आएछौँ पाइल्स क्रिक त यहाँ थियो छुट्टिने बाटै छुट्टिएको छ हाम्रो अब यहीँ बस्थ्यौँ अनि त्यस पछाडि चढ्ने है गिदी भयो नि त हाम्रो त डेस्टिनेसन देखिरहेको छ
कस्तो भिर हो तिमी जेनिनौ भन्थ्यो यार हाम्रो गाडीले हामीलाई यस्तो धोका दिने भने कहीँ थिएन बाटो पनि कसरी यो बाटो आइपुग्यो यार हामी तर दामी नै छ ठाउँ है यहाँ हेर न ल हेर्न आउन यो हेर्न आउन हाम्रो यो सुन्नु कति गइरहेछ भने टेस्ट हो हाम्रो ल हालिदेऊ हालिदेऊ कति गइरहेछ अझै छ अझै फिल्स लाइक हो मैले लिनु अनि तल झ्यापललाई नेपालको झन्डा हालेर रातो र चन्द्र सुन अब हाम्रो नाम पनि लेखिदिउँ न अन्तिममा सिक्ने के जय सम्भो ठ्याक जय नेपाल यतिकै राख्छु ए पल्टाएर राख्नु पर्दैन हामी आउँदाखेरि सिल गरिदिउँ अब सिल